नमस्ते सबैजनालाई। आज म लिएर आएको छु नयाँ ब्लग, नयाँ भिडियो। आज चाहिँ हाम्रो एनिभर्सरी हो, 11 कम्प्लिट, 11 पुगेकोमा। अन्तखेरि उहाँ हुनुहुन्छ मेरो बुढा, यहाँ हुनुहुन्छ हो। अन्त हामी चाहिँ आज केक च्यालेन्ज 500 दुईजनाको 500 छ दुईजनाको। जसले जित्छ च्यालेन्ज उसले लान्छ, जसले जित्छ उसले लान्छ। आज चाहिँ हाम्रो मलाई एनिभर्सरीको हाम्रो यो च्यालेन्ज हो। यहाँ चाहिँ 500 दुईजनाको बाट हो। जित्नु त खैकन कसले जित्छ हो, तर पनि च्यालेन्ज चाहिँ गर्ने हो। अन्तखेरि हामीलाई बधाई दिनुहुन्छ भने कमेन्ट बक्समा गएर बधाई दिनुहोस्। अब हामी चाहिँ यो एउटा केक चाहिँ हटाउँछौँ, किनकि यो फ्यामिलीलाई हो। हामी दुईजना त यो च्यालेन्ज गर्छौँ। यो चाहिँ हटाएको केक, यो चाहिँ फ्यामिली सबैलाई बाँडिदिने हो। यहाँ चाहिँ केक हाम्रो देख्दैछ। यस्तो छ। अब यसलाई चाहिँ हामी गराउने मान्छेहरूलाई त्यहाँनिर है बनाउनु। त्यो देखाउन पर्ने त्यो यो ह्याप्पी एनिभर्सरीको के देखाउनु। काटौँ है, कस्तो काटिदिउँ, यस्तो काटिदिउँ है। काट्नु आउनु छिटो एनिभर्सरीको छोरा। एनिभर्सरी बुढा मलाई एनिभर्सरी बुढी सुन्टुल्यो। एकदमै दामी भएको रहेछ हो। दुईजनालाई एकदम हाफ कसले जित्छ भाडा पो लिएन त हामीले त। हुन्छ यसमा यही हो भाडा। लु हामीले चाहिँ गाइस यसरी नै च्यालेन्ज गर्नु आँटेको छौँ हो। यसमा आधी आधी केक चाहिँ दामी रहेछ हो। लु लिनुहोस् तपाईँको काटा हो। बराबर छ है गाइस, पर्खिनुहोस् म देखाउँछु तपाईँहरूलाई है। बराबर पारेको छौँ हामीले। यहाँ छ लाइन चाहिँ यहाँ छ गाइस हो। लु त्यो लेट्स गो स्टार्ट। लु तपाईँको पाइ खानु नि, मेरो पाइ होइन नि। खै यसले त हुँदैन होला। सुरु गर, छिटो गर, छिटो। मेरो पट्टिको नतान है, म मेरो पट्टिको मै खान्छु। भाइ सक्नु आँटेको सक्छौ हेर न त। लाइन भन्दा
मिसाउँदै सक्यो हौ। $1000 त देखेकै पनि छैन त हौ हाम्रो त। अनि त्यसमा राख न। जिते अब अलिक पटपटे दाना रहेछ। दामी है। यस्तो बेला पनि पैसा राख्नु पर्दो रहेछ हो है चेलेन्जमा है। मलाई पुरा पुरा लाग्छ है। हल्का पैसा लाग्छ होला है। अरू त्यस्तो खेल्नेमा चाहिँ पुरा हुनु पऱ्यो नि है। म डन गाइस, खतम। यो झर्कनुमै म विनर भएँ हो। लुजर यता हो, लुजरलाई त पनिसमेन्ट छैन हो, विनरलाई चाहिँ छ पैसा। गाइस मैले पैसा पाएँ 1000 मेरो भयो। डन। सघाउनु पर्ने हो, म सघाइदिउँ। म त आज त विनर भन्दै नि। अस्ति त मलाई जितेको थियो नि त बयल एकमा क्या, मलाई हस्बेन्डले जितेको थियो हो। आज चाहिँ म सघाइ पनि दिएँ गाइस मैले। अनि जितेपछि उता दिनुपर्छ फेरि है कि आफै लाग्नु। आज चाहिँ हाम्रो मिसेस विनर भयो, म चाहिँ लुजर भएँ। लुजरलाई पनिसमेन्ट चाहिँ मैले तर राखिनँ, किनकि आज हाम्रो एनिभर्सरी हो, सालगिरह हो। 11 पुरा कम्प्लिट 11 पुगेकोमा हामीले चाहिँ आज गरेको च्यालेन्ज। त्यसै कारणले हामीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोस् गाइस हो। अन्त अझै च्यालेन्ज हामी दुईजनाले के ल्याउने हो त्यो पनि कमेन्ट गरेर बताउनुहोस्। अनि मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्, सब्सक्राइबहरू पनि गरिदिनुहोस्। बाई। अब उठ्नु साह्रो पर्छ त।